आई यु म यो पनि भन्न चाहन्छु लभ यु सो मच मिस यु सो मच कतिपय मान्छेहरूको सोच क्या होइन अब फसाएर त कसरी फसिन्छ क्या दाई बिना प्रुफ त कसरी त्यो त अब के मैले सजाय पाउनु पर्यो क्या यहाँ गम्भीर अपराध छ चुल्ठो लामो लामो पालेर कानमा मुन्द्रा लगाउने मान्छेलाई कानुन थाहा छ कि छैन यो मुद्दा नटुङ्गिएको अवस्थामा उहाँले टेलिभिजन इन्टरभ्यू गरेर आज पलको मुद्दा बिउजिनुको पछाडि यो पनि एउटा कारण हो भनिन्छ झिला अनि हामीले सम्पर्क गर्नु पर्ने भने जुरी ठाकुरजी मार्फत वहाँ हेर्नु है कस्तो विडम्बना अब उहाँ त राजा महाराजा जस्तो भइदिनु भएछ यो गुनासो हो फेरि पल भाइलाई माया लागेर भनेको कुरा मान्छेको दुःख यसो छ गुनासो छ त्यो भएर हेर्नुहोस् कतिपयले यसलाई काण्ड बनाउन खोजिरहेका धन्न हामीले रोकिरहेको छौँ पलजीको कानसम्म यो पुवोस् जयकिसनजीमा मैले रोकेर यसलाई काण्ड बन्न दिएको छैनौँ यो कुरा उहाँले थाहा पाउनु पर्यो मिडियामा चलेका एक नम्बरका गफाडी वकिल सर्वोच्चमा सुपर फ्लप केही पनि हुँदैन चल्ने टाइपको वकिलले बहसै गर्न सक्दैन आज कलाकारिता फिल्डका मान्छेले फेरि मिठाई बाँड्न सुरु गरेछन् जो मान्छे हिजो पल साह दस वर्ष कुहिनी हो भनेर स्याम्पेनका बोतलहरू फोडिरहेको थिएँ नि आज मिठाई बाँडिरहेको छ हाम्रा चेलीबेटीहरू पदेवामा बसेर अनि सिङजुरा बजाए जस्तो हो होइन यो कोर्ट कचहरको लामा लामा जुवा गरेका मुखियाले फैसला गर्ने कुरा होइन यो भनेको सर्वोच्च अदालतको म्याटर हो इन्डियामा चलेका एक नम्बरका गफाडी हो कि सर्वोच्चमा सुपरफ केही पनि हुँदैन त्यो मिडियामा चल्ने भन्नाले बहसै गर्न सक्दैन तर उहाँले नाबालिका भनेर परिचय लुकाउनु पर्ने बन्द इजलासको पात्रलाई मिडियाको पर्दामा यो केसको सवालमा प्रश्न गर्न मिल्दैन थियो यो प्रोग्राम अहिले पनि हटेको छैन म एपिवानमा वा भन्न चाहन्छु तपाईँहरू कानुनी कुरा कदर गर्नुहुन्छ भने यो भिडियो हटाउनुहोस् त पुण्य सर पछिल्लो समय जुन पल मुद्दा फेरि बिउतिएको अवस्था छ सर्वोच्च अदालतले बिउताएको अवस्था छ यसलाई कसरी लिनुभएको छ Uh, म तपाईँहरूलाई पहिला एउटा ध्यान आकर्षण गराउँछु यो नागरिक न्युज जो नागरिक पत्रिका जहाँबाट प्रकाशित हुन्छ त्यसले एउटा अनलाइन न्युज पोर्टल चलाउँछ नागरिक न्युज हो त्यो नागरिक न्युजमा निस्किएको समाचारको म तपाईँहरूलाई आकर्षण गराउँछु अब त्यो समाचारमा के छ त्यसबाट जानु पऱ्यो यसले के लेख्छ भने अभिनेता पल शाहको मुद्दा बिउतिने पीडितले बकपत्र फेर्दैमा आपराधिक दायित्वबाट उम्किन मिल्दैन सर्वोच्च अदालत यसरी सर्वोच्च अदालतले अस्ति मुद्दा उल्टाउँदा जुन ढङ्गको एउटा निर्णय सुनायो त्यसको सार खिच्यो यसरी भनेको मतलब या फोटो पल्स आजको छ अलिक पुरानो यङ अवस्थाको यसबाट के बुझ्नु पऱ्यो भने मुद्दाको गहिराई के हो मुद्दाको ग्राभिटी के हो त्यो नबुझिकन बोक्रे तालमा बकबक गर्ने मान्छेहरूले कि त जयकिसन बस्रेजीको या टेस्ट इन्टरभ्यू हेर्नु पऱ्यो त्यसको गाम्भीर्यता बुझ्न कि हामीलाई सुन्नु गौतम होइन मलाई नै सुन्नुपर्छ भन्ने छैन तर भकभक गरेर केही फाइदा छैन इमोसनल कुरा गरेर फाइदा छैन भनेपछि आ... यो जुन न्युज तपाईँले देखाउनु भयो यो न्युजले के भनिरहेको छ भन्दाखेरि यदि पीडितले होइन बयान फेरे तापनि त्यो मुद्दा चाहिँ लागु हुन्छ अथवा उसले गरेको जुन कार्य छ होइन उसले हेर्नुहोस् अपराधिक दा दायित्वबाट उम्किन मिल्दैन भने के भन्दा क्रिमिनल एक्टिभिटिज भन्ने त्यहाँ उसले इन्टरप्रिटेसन गर्न खोज्यो भन्ने बित्तिकै अब पलका भरौटे अरौटेहरूले अहिले के भन्न थाल्यो भाइ भने पलज्यू है सुझाव दिन थाल्यो भाइ दायी केही होइन भने त्यो सर्वोच्च अदालतै यसो हाजिरी गर्न खोजेको हो तपाईँ यसो जाने हाजिरी बजाउने आइहाल्ने यस्तो हुन्छ तपाईँले तपाईँ चाहिँ के भन्नुहुन्छ ओ म के भन्छु भने यतिन्जेलसम्म पलजी आफैले पनि उहाँ पीडामा हुनु होला मलाई ताजु लागेको विषय के भने मैले बिसवटा इन्टरभ्यू दिइसकेँ याद गर्नु होला मैले भाउ खोजेको होइन मान खोजेको होइन पलजीसँग गुनासो गरेको होइन मेरो उहाँलाई उहाँले कुनै पनि हालतमा कानुनी हिसाबले न्याय पाउनुपर्छ र सर्वोच्चबाट सफाय पाउनुपर्छ भन्ने मान्यता राखेर भगवान् पुकार्ने पुण्य गौतम वा जयकिसन बस्रेत हामीले उहाँलाई दर्जनौचोटि सम्पर्क गर्न कोसिस गर्ने उहाँ पीडामा हुनुहुन्छ हामीलाई थाहा छ हामी पीडामा मलमपट्टि लगाउन फोन गर्ने उहाँ चाहिँ हामीलाई नुनचुक छर्किन खोज्यो कि जसरी किन पर पर हुने एक कल हामीलाई उहाँले गर्नुभएको छैन नम्बर एक कहिले सम्पर्क अहिलेसम्म अहिलेसम्म यत्रो मिडियामा बोलियो जयजी आयो आए कि आएन मलाई थाहा छैन मलाई चाहिँ आएको तर अनि हामीले सम्पर्क गर्नुपर्ने जुरी ठाकुरजी मार्फत ल हेर्नु है कस्तो विडम्बना <imansi> अब उहाँ त राजा महाराजा जस्तो भइदिनु भएको छ यो गुनासो हो फेरि पल भाइलाई माया लागेर भनेको कुरा आई लभ यु पल म यो पनि भन्न चाहन्छु लभ यु सो मच मिस यु सो मच एउटा इन्टरभ्यूमा त तपाईँ रुनु पनि भएको थियो है त उनकै चिन्ताले भयो यो नि त उनलाई केही नहोस् मैले त भगवान् भाकेको छु कुल देवतालाई पुकारेको छु पितृलाई आराधना गरेको छु केको लागि यो सब पलजीको लागि होइन अनि हाम्रो चाहिँ वान साइडेड लभ जस्तो हामी चाहिँ धाएको धाई अनि हामी खोलो हुनुपर्ने वहाँ तिर्खा हुनुपर्ने यतिखेर ठिक विपरीत हामी चाहिँ तिर्खा भइरहेका छौँ उहाँ खोलो अनि उहाँले अहिले पनि आफ्नो त्यो सुपर एकदम त्यो सेलिब्रेटी स्टारडमकै स्टाटसमा रहिरहनु पर्ने हामी पनि त सानातिना सेलिब्रेटी नै होला हौँ सेलिब्रेटी त यहीँनिर यहाँ यहीँनिर फुन्ने चाहिँ एउटा प्रश्न खास यो जायज त नहुन नि सक्छ होइन तपाईँ ज्योतिष विज्ञान पनि तपाईँ विज्ञान ज्ञान पनि राख्नुहुन्छ होइन तपाईँले चाहिँ कहिले भविष्य हेर्नु भएको छ पलजीको छैन मैले हेरेको छैन अब म त्यति ठुलो होइन म सामान्य हो चन्द्रमणि पेसाईज्यू जस्ता दिग्गज व्यक्तित्वको अगाडि यो भन्न पनि लाज लाग्छ धेरै पनि तपाईँले हेरेको मैले देखेको थिएँ त्यही भएर न अब म यो व्यवसाय बनाउँदिनँ केही गर्दिनँ मेरो पर्सनल कहिलेकाहीँ जयजीहरूसँग यसो यस्तो छ है भनेर यसो हेरिदिने आदि इत्यादि बेग्लै कुरा हो यसो म पेसा व्यवसाय केही पनि बनाउँदिनँ फेरि म एउटा कम्युनिस्ट राजनीतिको अगाडि बढेको मान्छे हुनाले म त्यतातिर जाँदा पनि जान्न एउटा अब यो होइन नि तपाईँ कुरा नकाट्नुहोस् यो धेरै संवेदनशील विषय छ यो मैले यतिन्जेल किन गुनासो गरेको भने उहाँको साढे चार लाखको ब्रसलेट हरायो सुनको ब्रसलेट झन्डै झन्डै साढे तिन त कम दुःखद कुरा हो त्यो धनगडी महोत्सव आयोजना गर्ने आयोजकले यसको दायित्व लिनुपर्छ कि त से खोजेर पलजिवा दिनुपर्छ होइन भने त्यो पैसा उसले पर्छ किनभने आयोजक त त्यहाँ करोड उठायो होला तर फेरि यहीँनिर फेरि यस्तै प्रश्न अघि तपाईँले खोला र तिर्खाको कुरा गरे जस्तै भयो क्या पुण्यजी उहाँले चाहिँ केही नभन्ने तपाईँहरूले मात्रै आवाज उठाएर हुने कुरा हो त होइन उहाँले एउटा कुरा के भने उहाँ नर्भस हुनुहुन्छ कि हुनु मलाई थाहा छैन उहाँको प्रतिक्रिया जिरो छ अहिलेसम्म पलजीले प्रेस कन्फरेन्स नगरे पनि यो विषयमा फेसबुक लाइभ गरेर भने पनि केही कुरा राख्नुपर्छ कि पर्दैन यत्रो हङ्गामा भ्रमहरू सृजना भइरहेको छ यसको विषयमा पल बाबु म तपाईँलाई बाबु नै भन्छु किनभने अब तपाईँलाई हामीले भाइ भनेर भने भा, माया गरेका छौँ मैले फेरि पनि आई लभ यु सो मच भन्न चाहन्छु उहाँलाई यो हामीले उहाँको माया प्रेमले भनेको क्या तर यस्तो पनि होला हुनसक्छ नि त कुनै चाहिँ जस्तै उहाँ एउटा टेलिभिजन कार्यक्रममा जानुभयो होइन त्यसकै कारण उहाँ चाहिँ फेरि विवादमा आउनुभयो यही कारण यही कुरा सोचेर पनि त उहाँ मिडियामा नआएको हुनसक्छ नि होइन होइन मिडियामा वा वान साइडेड त आउन सकियो नि त कस्तो कुरा गर्नुहुन्छ तपाईँ वान साइडेड त अब यो त नाबालिकाले पो म यो मुद्दाको एउटा पक्ष हो भन्न मिलेन भन्न नमिल्दा पनि भन्नु हो अब यो विषयमा म आउँछु यहाँ गम्भीर अपराध छ चुल्ठो लामो लामो पालेर कानमा मुन्द्रा लगाउने मान्छेलाई कानुन थाहा छ कि छैन यो मुद्दा नटुङ्गिएको अवस्थामा उहाँले टेलिभिजन इन्टरभ्यू गरेर आज पलको मुद्दा ब्याउजिनुको पछाडि यो पनि एउटा कारण हो भनिन्छ जहाँ गएर अब पाठ पढाइएको हो कि यसो यसो भनेर स्क्रिप्टेड भिडियो गरेको भए त झन् त्यो महाअपराध हो लौ त्यो होइन इनोसेन्टली बोलेको भए पनि त्यो एडिट गर्नु पर्दैन त्यो विषय सोध्नुहुन्छ उहाँलाई थाहा भइन्छ कि थाहा थियो कि थिएन थाहा पाएर पनि बुझ पसाउनुभयो यो मुद्दा इन्डिङ भइसकेको थिएन तिन तहको अदालतमा क्लेम हुँदै थियो पुनरावेदनमा भर्खक पुग्दै थियो हाइकोर्टमा त्यतिखेरै चुल्ठे अङ्कलले त्यहाँ आएको इन्टरभ्यू लिनुभयो त्यो पनि भवि बाती होला त्यो बेलासम्म उहाँ सबालिका भइसक्नु भएको थियो होला एटिन क्रस गर्नुभएको थियो होला तर मुद्दा त टुङ्गिया भइन्छ नि त मुद्दाको स्ट्याटस त नाबालिका किशोरी हुँदाकै बलात्कार भनेर कानुनले ठहरने गरी हुने खालको त्यो ताना बाना बुन्दाखेरि के रहेछ नि त त्यतिखेर इन्टरभ्यू लिएर अनि घाउ कोट्याउनु हुन्छ अनि उहाँको इन्टरभ्यूको कारण के मानक स्थापित भयो तपाईँलाई अहिले थाहा छ उकेवाले हिजो एकेको न्युजमा भा तपाईँ जानु त त्यहाँ दुइटा कुरा उयो उठेर रहेछ एउटा नाबालिका भनिने किशोरीले मिडियामा आएर मैले मा पल्ला माफी मिना गरेँ मलाई मा उसको माया लाग्यो त्यही भएर मैले क्षमा गरेँ वास्तवमा पलले गल्ती गरेका थिएँ भन्ने टाइपको प्रत्यक्ष अप्रत्यक्ष अभिव्यक्ति दिएको कुरालाई पनि अदालतले सिरियसली हेरेर मुद्दा उल्टा बनाएको छ त्यहाँ उकेलाले याद गर्नु होला सेतोपाटी बनाएको छ अनि अर्को कुरो के छ भने शम्भु थापा जस्तो काबिल वकिल नराख्नाले पलले फिल्मी डायलगको लागि बोलेको तिमी प्रेग्नेन्ट भएनौ के भयो त भन्ने जो फिल्मी डायलग छ त्यसलाई आखे रियल डायलग बना बनाएन अदालतले आज रियल डायलग जस्तो भयो त्यो रियलमै त्यो नाबालिकाको लागि बोलिएको संवाद जस्तो हो जबकि शम्भू थापाले मात्रै त्यो प्रमाणित गरिदिन सक्थे कि यो फिल्मी डायलग हो कुनै नयाँ अपकमिङ जयजीको फिल्म हो कि कसको हो त्यसमा बोलिएको डायलग हो भनेर उनले सिद्ध गरिदिन सक्थे ल्याङ्ग्रे वकिल राख्नुको बेफाइदा त्यहाँ छ एउटा कुरा त तपाईँले अरू वकिललाई ल्याङ्ग्रे भनिराख्दाखेरि अरू कानुन व्यवसायहरू फेरि रिसाउँला नि मैले के सन्दीप लामिछानेको वकिल दल याङिरे भनेको छु मिस्टर घिमिरेलाई कति काबिल हुनुहुन्छ व्यक्ति तर उहाँहरूले गर्दा गर पनि त उहाँले सफाइ त पाइसक्यो नि त जिल्ला अदालत त उच्च अदालत सफाई त पाएको हो नि मुद्दालाई कमजोर बनाएर सफाइ पाउनु र स्ट्रङ बनाएर सफाइ पाउनु फरक पर्दो रहेछ नि त अहिले के भन्थ्यो मुद्दाको अनुसन्धान कमजोर त जुन बा नाबालिग भनिने युवती थियो उहाँले नै बयान फेरेपछि अनि उसले कसरी कमजोर बनायो भन्ने पनि होइन हो यही कुराले पलजेवा आपत पर्छ सत्य बकपत्र गरेको मलाई छोएको पनि छैन ब्याड टच गरेको पनि छैन बलात्कार भएकै छैन भनेर नाबालिकाले साँचो बोलेको कुरा साँचो हो भनेर स्ट्रङली स्थापित गर्नु पर्थ्यो कि तपाईँहरूले पनि कानुनी कुरा बुझ्नु पर्यो किनभने यो मुलुकीय अपराध संहिता अन्तर्गतको केस हो दुई तहको अदालतबाट उहाँलाई सफा भयो बाह्य हुनुभयो उहाँ तर तेस्रो तहको सुप्रिम कोर्ट अर्थात सर्वोच्च अदालतमा मुद्दा पुग्दाखेरि बेनिफिट अफ डाउट यिनी आधार अलिकति चाहिँ पलजीले पनि भावुक मिस्टेक गर्नुभयो किनभने त्यो विषय नछुनुहोस् भन्नुपर्थ्यो हुन त सन्दीप छेत्रीको जागिर पनि त्यही कारणले गयो सन्दीपले पनि त्यही कारागारको कुरो सोधेर त्यही पुरानो घाउकाइदिए त्यो गर्नु हुँदैन थियो किनभने मुद्दा टुङ्गिया रहन्छ हामी पो बेसरकारवाला मान्छे हामी त मिडिया मिडियाकर्मी र अभियन्ताले बोल्न मिल्यो त्यो पनि अदालती मर्यादा मराएर सम्मानित अदालत र न्यायको मन्दिर र न्यायाधीशलाई भगवान रूपी न्यायमूर्ति सम्माननीय प्रधान न्यायाधीशज्यूलाई अनुसारको रिगार्ड गरेर आदर गरेर हामीले बुझिरहेछौँ जयकृष्णजी हामीले सन्तुलित बोलिरहेछौँ अब यहाँ समस्या अब के भइदियो भने नि हेर्नुहोस् अब यहाँ कुरो गयो कुरोकै कि दुःख मेरो शाह सम्बन्धी गुनासो के भने तपाईँलाई चिन्ता छ काफी हदसम्म छ लाखौँको सुन हराउनु यसै पनि सुन हराउनुलाई अपशकुन अलक्षण मान्दावेछन् कतिपयले होइन ज्योतिष ज्ञान होइन मैले भन्दा पनि समाजका कतिपय कन्जर्भेटिभ मान्छेले त्यो लौ सुन हरायो विवाहको रिङ औँठी हरायो भने त्यो त डेन्जर हो भन्छन् नि त एउटा कुरा आर्थिक घाटा त लाग्नु नै छ यसैपालि बिचमा उसको विवाह गर्नुपर्ने हेर्नु सब बिन बोलायो मेहमान गयो बहिनीको बे भर्खरै गरियो सयजना बोलाएको हजारजना पुगेर हिजो जयजीको इन्टरभ्यू हेर्दै थिएँ त्यहाँ चुनाव लगाइदिए पलजीलाई उल्टै तनाव भन्नाले भोलि पलको विवाह हुने रहेछ भने त एक लाख मान्छे पुग्ने खतरा देखियो पलले त अब साटक सुटुक भोलि विवाह हुनेछ भने भगाउनु पर्ने हो कि नत्र पलको विवाहमा त नबोलाए पनि कम्तीमा दस हजार हुने भए त्यस कारण अब थाम्छ अर्थतन्त्रले एउटा कुरा यो दोस्रो अब पलले सञ्जय दत्तको भुल दोहोऱ्याउनु भएन तिनवटा काम गर्नु पऱ्यो पलको एउटा दुईवटा मिस्टेक छ मैले आज यहाँबाट भन्नुपर्छ एउटा दु जसले जिउ ज्यानको जोखिम बोलेर हिजो पललाई दुःखको दिनमा साथ दिए नि मिडियाकर्मी सबलाई चियापान गराउनु पर्थ्यो उहाँले त्यो गर्नु भएन एयरपोर्टमा पनि सबैलाई टाइम दिनु पर्थ्यो मान्छेको दुःख यसो छ गुनासो छ त्यो भएर हेर्नुहोस् कतिपयले यसलाई काण्ड बनाउन खोजिरहेका छन् धन्न हामीले रोकिरहेछौँ पलजीको कानसम्म यो पुगोस् जयकिसनजीलाई मैले रोकेर यसलाई काण्ड बन्न दिएको छैनौँ यो कुरा उहाँले थाहा पाउनु पर्यो दोस्रो प्रोटेक्ट गर्दै उहाँ एउटा साँगुर घेराबाट माथि उठ्नु पऱ्यो उहाँको खु हाम्रो जयजीको दाजुले भन्नुहुन्थ्यो सोबित बस्नेजीले त्यो अबौद्धिक झुन्डसँग पल्जी रमाउनु हुँदैन पल्जी भनेको म्युजिक भिडियो किङ हो सुपरस्टार हो उहाँको हातमा हेर्न त कति राम्रो अफर छ मल्टी मल्टिस्टार कास्टवाला फिल्म दिनेश राउते डिरेक्सन गर्ने प्रदीप खड्का आरएन सिखदेव जस्तो मल्टिस्टार कास्ट हुने फिल्म नेपालको बिग बजेट मुभी उहाँको हातमा छ दर्जनौँ म्युजिक भिडियोको अफर छ त्यस्तो राम्रो मान्छे अब फेरि पलजेवा त्यो कुण्डली मण्डलीहरूले उक्साउने होला कि पल्दै यो बेलामा सुटिङ सकिहाल्नुपर्छ सञ्जय दत्तले त्यही भुल गरे मुद्दाको सुनवाई चल्दै थियो अदालतका न्यायाधीशहरूले सञ्जय दत्त साह्रै बाटो होलान् भनेर एउटा सुझाव दिएछन् सञ्जय बाबु तपाईँले बाँकी रहेको फिल्म तिन महिनाभित्र सक्नुहोस् सञ्जय दत्त चले अब फिल्म सुटिङ गर्न राम जेठानीले टेलिफोन गरे ए सञ्जय तिमीले अदालतको भाषा बुझेनौ तिन महिनाभित्र स्ट्रङ पोजिसन बनाऊ कानुनको डिफेन्स गरेर आफ्नो लिगल डिफेन्स र यो जुन जुडिसियल रिभ्यूको प्रक्रियामा गएको मुद्दा सञ्जय दत्तलाई पहिला टाढा लगाएर आतङ्कवाद अन्तर्गत कारवाही गर्न खोजेको थियो राम जेठानीले बचाइदिए अनि भावुक मान्छे कलाकार मान्छे कानुनी उल्झनमा जान नचाहने आफ्नै दुनियाँमा मस्ट मौला न हरफर मौला भएर जिउन चाहने अनि त्यसपछि सञ्जय दत्तले के गरिदिए भने टाढाको त अन्तिम हो अब उनलाई एउटा पाँच वर्ष मुद्दा थियो पाँच वर्षसम्म जेल गर्न सके त्यो भनेको आरडिएक्सवाला ट्रक मुम्बईको सिरियल बम ब्लास्टको बेलामा नाइन्टिन नाइन्टी थ्रीमा उनको घरको कम्पाउन्डमा रोकिएको थियो भन्ने त्यसलाई पनि राम जेठमानीले हटाइदिए अब एउटा मुद्दा चाहिँ सकेनन् त्यो के हो भने उनको घरमा दाउद इब्राहिमले उपहार दिएको एके फोर्टी सेभेन राइफल भेटिएको थियो अब दाऊद इब्राहिम राम जेठमलानीलाई नेपालको सम्बु थापा भने जस्तै भारतको पर्मिनेन्ट ओके अहिले पनि युट्युबमा गएर हेर्नु हो भने तपाईँ दङ्ग पर्नुहुन्छ एलएलबी वान फिल्मको बमन इरानीको भूमिका भनेकै राम जेठमलानीको हो राम जेठ मलानी उभिएपछि नब्बे प्रतिशत केस आफैमा फिनिस्ड हुन्थ्यो त्यस्तो तपाईँ त्यो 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 कानुन व्यवसाय चाहिँ हो oh, सप्ताह लगाउँदा तगडा पण्डित चाहियो नि त ग्याङ्गिङ गरेर उ यहाँ एउटा राजावादी के अभियन्ता भन्छ मान्छे कार्की रेज थापा कि कार्की वा पण्डित बनेर मान्छे झुक्याएर सात कक्षा पढाएको नि त्यस्ता पण्डित हुन्छन् ओ नारायण प्रसाद पोखरेल जस्ता मान्छे पण्डित थिए पण्डित हुन क्षमता चाहियो एक्टर हुन सबै मान्छे राजेश वा जयकृषण बसेजी हुन सक्दैनन् खारिएर आउनुपर्छ सबै मान्छे पुण्य गौतम जस्तो वक्ता नहुन सक्छन् हरेक विषयमा काबिलियत राखेर आफ्नो विचार दृष्टिकोण प्रस्तुत गर्न सक्ने र मैले तपाईँलाई के भनौँ भने सर्वोच्च अदालत वा कुनै पनि तहको अदालतमा वकिलको बहस नै सर्वोपरि हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो भनेपछि तपाईँले तपाईँले छ नि सुन्नुहोस् गफाडीले के प्रभाव पार्न खोजेछन् भने मिडियामा चलेको वकिल यी हुन्छ मिडियामा चलेको वकिलले मिडियामा चलेका एक नम्बरका गफाडी वकिल सर्वोच्चमा सुपर फ्लप केही पनि हुँदैन त्यो मिडियामा चल्ने वकिल भन्नाले वरि टाइपको वकिलले बहसै गर्न सक्दैन ध्यानै उनीहरूको मिडियामा हुन्छ बाहिर क्यामेरा छ भन्ने हुन्छ शम्भु थापा जस्तो काबिलियत भएको क्रिमिनल लयरलाई तपाईँ हायर गर्नुहोस् अथवा मिस्टर पन्त जस्तो सुशील hmm. पन्त जस्तो त्यो लेभलको मान्छे चाहियो के okay? भनेपछि यो पछिल्लो समय जुन पलको जुन मुद्दा फेरि बल्झिनुमा चाहिँ है तपाईँले भने जस्तै चुल्ठे अङ्कलकै भूमिका रह्यो रहेन मलाई आज किन किन रिस उठ्यो कि गुनासो इनोसेन्ट मान्छे हो नि त इनोसेन्ट मान्छेलाई रिस पनि उठ्छ के पल्दाबुला हामी चाहिँ यति धेरै भन्दैछौँ तपाईँको सुनै होला ए बाबा टेन्सनको विषय हो हामी आयोजकलाई व्याख्याक्ति पारौँला सुनको टेन्सन नलिनुहोस् हामी भन्छौँ कि आयोजकै खोजेर दिनुपर्छ होइन भने आकाश पताल जहाँबाट भने पनि प्रहरी अनुसन्धान गर्दैछ तपाईँ काठमाडौँ आउनुहोस् न तपाईँले कल गर्दैन उठाउनु नलसाले अहिले कन्ट्याक्ट भएको छैन धन्यवाद भन्नुभयो अरे भनेर चुरीले सुनाउनु पर्ने हामीलाई एउटा कुरा दोस्रो कुरा के भने उही राजा महाराजा शही फेरि पनि नजाने यो भएन नि त दोस्रो कुरा के भने यो मुद्दाको गम्भीरतालाई उहाँले कम आँक्नु भएको जस्तो मलाई लाग्यो मैले भन्न खोजेँ सञ्जय दत्तको त्यही भुल सलमान खानले दोहोऱ्याएनन् कालो कालो हरिण काण्डमा सलमान खान जेल पर्न सक्थेँ हुन त पर्दाको दबाङ नायक एक दिन हिरासतमा नेपालमै रहेछ तपाईँ धेरै बलिउड पुग्नुभयो कि नेपालमै हामी रह मैले भनेको यी दुई एक्टरको कहानीबाट पलले के सिक्ने भने कानुनी कुरो भनेको एकदमै संवेदनशील हो यसमा तगडा उकिल राख्नुपर्छ र फी जति दिउन् उनीहरूको इच्छा पुरा गरिदिनुपर्छ म एउटा कुरो भनिदिउँ उहाँलाई डर लाग्यो होला शम्भु थापा त एकदमै ठुलो फिल लिनुहुन्छ म जिम्मा लिन्छु त्यसको यसको लागि पल्साको लागि तपाईँ जिम्मा लिइदिन्छौँ कि शम्भू थापाले सके फी फिने नलिँदै लिए पनि न्यूनतम फी लिएर बस गरिदिने अवस्था हामी बनाउँछौँ हाम्रो त हाम्रो राम्रो आत्मीय सम्बन्ध छ नि त दाजु भन्छौँ अङ्कल भन्छौँ सम्मान गर्छौँ उहाँले मान्नु यदि वकिल समेत हायर गर्न तपाईँ राजी हुनुहुन्छ राजी छौँ राजी छौँ पल्साजी तपाईँको लागि हामी जे पनि गर्छौँ किनभने तपाईँ जतिको कलाकार हामी सर्वोच्च अदालतबाट बाइज्य रिया भएको देख्न चाहन्छौँ तपाईँ यहीँनिर चाहिँ एक थरी मान्छेहरूले चाहिँ के भनिरहेका छन् त्यहाँ पैसाको चलखेल भइरहेको छ जसले गर्दाखेरि यो मुद्दा बिउतिएको भन्ने छ तपाईँलाई चाहिँ के लाग्छ कन्टेम्ब अफ कोर्ट लाग्दा है ला फेरि ला सर्वोच्च अदालत पैसामा मोलतोल हुने ठाउँ हो न्यायको मन्दिर हो भन्नेले त भन्न पाइयो नि सर लक्ष्मण सिंह खड्काले कलङ्की चोकमा बसेर के के भनेका छन् भन्ने कुरा मिडियाको म्याटर बन्दैन क्या मित्र त्यस कारणले गर्दाखेरि हाम्रा चेलीबेटीहरू पदेवामा तपाईँको अभिव्यक्ति मात्रै हाम्रा चेलीबेटीहरू पदेवामा बसेर अनि सिङजुरा बजाए जस्तो होइन यो कोर्ट कचहरीको लामा लामा जुवा गरेका मुखियाले फैसला गर्ने कुरा होइन यो भनेको सर्वोच्च अदालतको म्याटर हो मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायाधीशज्यूसँग कुराकानी गर्दा नेसनल ल इन्टरनेसनल जोरेसपेन्डेन्ट इन्टरनेसनल ह्युमेनिटेरियन ल र विगतका नजिरहरूलाई आधार बनाएर नयाँ नजिर स्थापित हुने गरी यसको फैसला आउँछ तर त्यसको लागि त पल शाहजी सिरियस हुनु पऱ्यो तपाईँले चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ पुण्यजी अब जाँदा जाँदै चाहिँ के छ त तपाईँको नितान्त व्यक्तिगत विचार चाहिँ पल शाहले सफाई पाउने सम्भावना कति छ र उहाँ जेल चलान हुने सम्भावना कति छ तपाईँलाई मुखमा राम राम बगलीमा छोरा आज कलाकारिता फिल्डका मान्छेले फेरि मिठाई बाँड्न सुरु गरेछन् जो मान्छे हिजो पल्सा दस वर्ष कुहिनी हो भनेर स्याम्पेनका बोतलहरू फोडी भएको नि आज मिठाई बाँडिरहेका छन् तपाईँको क्यामेरामा इन्टरभ्यू दिन आउने नाइन्टी फाइभ पर्सेन्ट मान्छेहरू मुखले त पल्सा उन्मुक्ति होस् राम्रो होस् भन्छन् बाइ बाई भा गएर गए जेल पर्छ जेल यो अवस्था चाहिँ कसरी आयो के के यो अवस्था किन आयो त पल यो पलको कारणले आयो अथवा यहाँ केही चलखेल छ केही न केही नभइकन त यो अवस्था सिर्जना भएको होइन नि त पल्साको कारण यस्तो आउँछ त यो मुद्दालाई मिडियाले मेनिपुलेट गर्यो कर। पहिलो कुरो जो मिडियालाई दोषी ठान्नुहुन्छ एकदम दोषी हो एकदम दोषी हो त्यो म त भन्छु अदालतले त्यो चुल्टेला पनि त्यहाँ चा तान्नुपर्छ कन्टेम्पर अफ कोर्टमा किनभने उसले त्यस्तो प्रोग्राम बनाउनु मिल्दैन नि त तर गल्ती त पल्साले गरेकै होला नि त होइन र त्यो गल्ती गरे गरेन भनेर फैसला गर्ने तपाईँ र म को तपाईँ न्यायाधीश म वकिल हो कि होइन नि त एउटा नेपाली उखान छ नि हावा न नचलिकन पात हल्लिँदैन भन्ने कुरो छ नि त्यसलाई त मान्नुहुन्छ हल्लिन्छ फिल्म तिमीहरू फ्यानको हावा लगाएर पनि हल्लाउँछन् बाँदर गयो भने नि पात हल्लिन्छ अचम्म रुखमाथि बाँदर चढ्यो भने पात फेलिली हल्लिया देखिन्छ बाँदरमा नदेखाएर भिडियो खिच्नुभयो भने हावा नचलिकन भनेपछि पल्साको केस यसै यस्तै मान्नु अब यस्तो होइन सिरियस हो यो विषय यो किन सिरियस हो भने यो बन्द इजलासको मेरो गुनासो नि चुल्ठे अङ्कल अमेरिका जानुभयो प्रगति गर्नुभयो वा बाठो हुनुहुन्छ टाठो हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ असफल कलाकार भए पनि सफल अ, यो पेज थ्रीको पत्रकार हुनुहुन्छ यसको उहाँप्रति हार्दिक सम्मान छ तर उहाँले जसरी उछलकुद गरिरहनु भएको छ नि घरि अब कसको दाँत नमिलियो भनेर डिप्रेसनमा पार्दिने विवाहित जोडीलाई फुटाएर एउटा विवाहित जोडीको बारेमा अर्कोलाई गएर पूर्व प्रेमी भनेर सोधेर त्योसँग तपाईँको कस्तो सम्बन्ध थियो भनेर समाज भान्ड्न पाइँदैन पहिलो कुरो दोस्रो उहाँलाई थाहा थियो होला सम्भवतः यो मुद्दा टुङ्गिया छैन तर उहाँले नाबालिका भनेर परिचय लुकाउनु पर्ने बन्द इजलासको पात्रलाई मिडियाको पर्दामा यो केसको सवालमा प्रश्न गर्न मिल्दैन थियो यो प्रोग्राम अहिले पनि हटेको छैन म एपिवानमा भन्न चाहन्छु वा तपाईँहरू कानुनी कुरा कदर गर्नुहुन्छ भने यो भिडियो हटाउनुहोस् त सन्दीप छेत्रीको जाहिर गएको प्रकरण हो त्यसकारण यो भिडियो हटाउनुपर्छ यसले पल्ला पनि अप्ठ्यारो पार्छ भरे क्लिप्सहरू भाइरल भएको छ यो कुरा के हुन्छ भने नि मिडिया म्याटर बनाउने नाममा कन्टेन्ट बनाउने नाउँमा ट्रायल एन्ड एरर गर्न पाइँदैन अबदेखि मिडिया पनि संवेदनशील हुनुपर्छ यो विषयमा नम्बर एक र अर्को कुरो टाइटल बनाउँदा त्यो नाबालिका साबालिका नै भलै भए कि भयो हिजोको किशोरी आज युवती भयो होला तर उनको नाम देखाएर फोटो देखाएर तर यस्तो नि यस्तो नि तपाईँले यसो भनिरहँदाखेरि उहाँ एउटा उहाँ पनि एउटा पब्लिक फिगर हो होइन जस्तै सन्दीपको केसमा उहाँ गौशाला छब्बिस भनेर जुन नामकरण गरेर जुन लुकाएर राखिएको छ अथवा गोप्य राखिएको छ भनौँ लुकाएर नभनौँ गोप्य राखिएको छ तर उहाँ त पब्लिक फिगर अहिले पनि विभिन्न कार्यक्रममा विदेशमा भ्रमणमा गइरहनुहुन्छ यसलाई त लुकाउन अथवा गोप्य राख्न नसकिएलाई नि त त्यही पनि त गरेको प्रोसेसमा मिल्छ अदालती प्रोसेसमा तपाईँले यो कुरालाई डार्कमा राख्नुपर्ने हुन्छ उहाँ जुन पीडित भनिएको युवाती हुनुहुन्छ उहाँ नै पब्लिक पब्लिकमा हुनुहुन्छ भने त्यसलाई गोप्य कसरी होइन पब्लिकमा कसले गरायो भन्ने कुरा हो नि त पुण्य गौतम जयकिशन बस्नेत जस्ता वक्ताले त उहाँको नाम ल्याएको छैन आफै पनि त सार्वजनिक प्रोग्रामहरूमा सर प्रोग्राममा यदि इनोसेन्टली बच्चा जसरी उहाँले बोलेको भए पनि काट्नुपर्ने दायित्व थियो कि थिएन मैले अहिले यहाँ मनपरि बोलिदिन्छु तपाईँहरू ज त्यो जस्ताको तस्तै भिडियो राख्नुहुन्छ मामु वाला जे पनि भनिदिन्छु एकछिनको लागि अनप्रेडिक्टेबल छ नि त मैले जे पनि भनिदिन सक्छु सरलाई के राखिदिने किचेकिचि किचेकिची कैँची कटाउनु पर्छ कि पर्दैन त्यहाँ एडिट भने के हो फ्रेममा कुनै कुनै दृश्यमा टुइँ गर्छ त्यो भने सम्वाद काटेको त्यहाँ सेन्सर हुनुपर्छ कि पर्दैन ल्याए पनि अनि इनोसेन्टली बोलेको भए पनि ए बहिनी यो त कानुनी रूपमा फसाद पर्छ भन्नुपर्छ अर्कोको चुल्ठेलले त बनाउनु भयो भन्नुभयो फाइनल गर्ने त्यो टेलिभिजनको मालिकले यो दायित्वबाट पन्सिन मिल्दैन उहाँले कानुनी सल्लाहकार त स्ट्रङ राख्नुभयो होला हरेक प्रोग्रामको कानुनी जाँचबुझ हुनुपर्छ अबदेखि टेलिभिजनले कानुनी सल्लाहकारलाई जाँचबुझ गर्न दिनुपर्छ समाचारदेखि हरेक इन्टरभ्यूहरू म यो पनि भन्छु त्यस कारणले गर्दाखेरि खबरदार पल शाहलाई अप्ठ्यारो पर्ने गरी कसैले पनि कुनै अभिव्यक्ति दिनु हुँदैन किनभने पल शाहको हकमा अब सर्फ पनि भाग्ने लट्ठी पनि नबाचिने गरी विन उइन सिचुएसन नाबालिका जो शाहबालिका भइन् उनलाई पनि न्याय मिलोस् यता पनि न्याय मिलोस् अब यहाँ भइदियो के भने पल शाहको हकमा ती नाबालिकाले दिएको बकपत्र नि फेक थियो भनेर त्यो चुल्ठेवाला कार्यक्रमले त्यो स्थापित गरिदियो कि यो चाहिँ पल्ला समस्या हो हस् यो समयहरू थ्याङ्क यू सो मच